स्वागत छ हाम्रो युट्युब च्यानलमा। यो पोखरा एयरपोर्ट हो। आज हामी पोखरा एयरपोर्टदेखि छोरेपाटन रामदी हुँदै मटिखान भ्यू पोइन्टसम्म पुग्नेछौँ। अहिले हामी छोरेपाटनमा आइपुगेका छौँ। अहिलेको छोरेपाटनको अवस्था यस्तो छ। छोरेपाटनको यो सडक हो। यो सडक जताततै खाल्टाखुल्टी र पानी मात्रै जमेको छ। यो सडकको राइट साइडतिर डेभिड फल रहेको छ भने अपोजिट साइडतिर गुप्तेश्वर महादेवको गुफा र मन्दिर रहेको छ। यो सिद्धार्थ हाइवे अन्तर्गतको सडक खण्ड हो। सिद्धार्थ हाइवे अन्तर्गतको यो सडक खण्डको अवस्था अहिले यस्तो छ है, एकदमै धुलो उडेर आवत गर्न एकदमै असुविधा हुन्छ। अब हामी यही सडकको लेफ्ट साइडतिरबाट आजको हाम्रो डेस्टिनेसन मटिखानसम्म पुग्नेछौँ। अब हामी यहाँबाट तलतिर लेफ्ट साइडतिर राख्छौँ। त्यो वालमा लेखिएको छ कृष्टि शिवालय रामदी मटिखान जाने सडक भनेर। आज हामी यो फुर्सेखोलाको सानो बजारको अगाडिपट्टि रहेको पुल तरेर हामी मटिखानसम्म पुग्नेछौँ। यो पुल तरिसकेपछि त्यहाँ दुईवटा बाटोहरू आउनेछ। एउटा कृष्टितिर जाने र अर्को मटिखानतिर जाने। हामी मटिखानतिर जाने बाटो सिधा माथितिर लाग्नेछौँ। अहिले हामी यो कोट मन्दिर रहेको कालिका मन्दिरको प्रवेशद्वारमा आइपुगेका छौँ। अब हामी भित्र जानेछौँ होइन। भित्र गएर कालिका मन्दिर कस्तो रहेछ हेर्नेछौँ। पुरानो समयमा पानी जम्मा गर्नको लागि होइन, पहिलेको समयमा यस्तो ढुङ्गा खोपेर बनाइन्थ्यो। यो बलि दिने ठाउँहरू छ है। कालिका कोट मन्दिर यस्तो रहेको छ। यो कालिका कोट मन्दिर हो।
अब तपाईहरूले तलतिर हेर्नुभयो भने यस्तो डाँडाकाँडा होइन, ठुला ठुला पहाडहरू मात्र देख्नुहुन्छ। अनि यो कालिका मन्दिरको तलपट्टि पनि अर्को मन्दिर रहेको रहेछ। अनि पारिपट्टि तपाईँले मटिखानको भ्यू पोइन्ट देख्न सक्नुहुन्छ। अहिले हामी आजको हाम्रो डेस्टिनेसन मटिखान भ्यू टावरमा आइपुगेका छौँ। मटिखान भ्यू टावरबाट यस्तो दृश्यहरू अवलोकन गर्न सकिन्छ। यो पारिपट्टि रहेको कालिका कोट मन्दिर हो। अनि यतापट्टि डाँडाकाँडाहरू मात्र देख्न सकिन्छ है। यहाँबाट यो भ्यू टावरबाट धेरै जिल्लाहरू देख्न सकिन्छ।